त्यसले गर्दाखेरि आज नै अरूहरू त अब भोलि बिहान आउँछ, 12 बजी आउँछ, भोलि आउँछ। हामी चाहिँ राति नै अब सिद्धि गर्नुको लागि चाहिँ राति नै चेलाचिडीलाई लिएर यहाँ गुरु पूजाको चेलाचिडीलाई लिएर आउँछ। हामी चाहिँ एउटा नियम हो, किनभने अब खासै अब महाकाल गएपछि यहाँ भूतनाथ दादालाई पनि मान्नै पर्छ, हाम्रो सन्तान कालीलाई पनि मान्नै पर्छ। त्यसले गर्दाखेरि हामी झाँक्रीले चाहिँ जबसम्म सन्तानमा सिद्धि गर्दैन तबसम्म झाँक्री हुँदैन, अन्त त्यसले गर्दाखेरि चाहिँ हामी
गुरु पूजाको गुरु पूजाको राति चाहिँ बेलुका आउनै पर्छ। हजुर, यो चाहिँ के हो भन्दाखेरि वन जात्री धन हामी चाहिँ खासै हो भने चाहिँ अब हामी गुरु पूजामा चाहिँ जस्तै प्रकृति पूजा हामी प्रकृति पूजा गर्छौँ, शिलाको पूजा गर्छ, शिला ढुङ्गा राखेर पूजा गर्छौँ। प्रकृतिको सबै अब हाम्रो बाजे बोजूको लाइन अब देवीको लाइन, तर जङ्गलको सबै वनको देवीको लाइन गरेर चाहिँ हामी यसरी पूजा गर्छौँ। भोलि चाहिँ हामी चाहिँ यहाँबाट 10 बजी जान्छौँ, त्यहाँबाट 10 बजी जहाँ गएर महाकाल डाँडामा दर्शन गरेर त्यहाँबाट चाहिँ महाकाल डाँडाबाट अब कति बज्छ त्यति बेला चाहिँ फर्क हुन्छ। हुन्छ, थ्याङ्क यू।